नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 श्रावणको 29 गते आइतबार, इस्वी सम्वत 2022 अगस्त 14 तारिक। दर्शक महानुभाव, सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, गैराती परेको पानीले काठमाडौँका विभिन्न क्षेत्र जलमग्न, विभिन्न नेताका भनाई, मनोरञ्जन, खेलकुद अपडेट अनि मौसम सम्बन्धी अपडेट लिएर उपस्थित भइसकेका छौं। अनि आज दिनभरि कहाँ के हुँदैछन् ती सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भदौ 5 गतेदेखि 50 जिल्लाका बालबालिका लक्षित खोप अभियान। काठमाडौँ सहित धेरै ठाउँमा रातभर वर्षासँगै आएको बढ्ले सडक अस्तव्यस्त। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ कि फिर्ता हुन्छ भन्ने बारे चासो बढ्यो। आगामी चुनावमा 10 अर्ब खर्च हुने अनुमान। दल दर्ता गर्नका लागि 3 दिन मात्र बाँकी। अहिलेको गठबन्धन डर र कर दुवै भएको कंग्रेसका नेता पौड्यालको भनाई। कुनै अवरोध नभए अब दैनिक 350 वटासम्म पोहोरका गाडी बन्चरे डाँडा पुग्ने मेयर बालेन्द्र शाहको भनाई। कांग्रेस असन्तुष्ट पक्षले प्रचण्ड विरुद्ध उम्मेद्वार दिने। शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गर्दै। भक्तपुरमा मल्लकालीन तान्त्रिक भैरव नाच सुरु, 4 दिन 4 रात चल्ने। सिन्धुलीमा अकबरे भिरको पहिरोका कारण यात्रुलाई सास। गोर्खाको पालुङ टारमा युवाको सफेला। यस्तै दाङमा पौडी खेल्ने क्रममा 1 जनाको डुबेर मृत्यु। अफगानिस्तानमा मुसलधारे वर्षा र बाढीका कारण 21 जनाको ज्यान गयो। यस्तै रुसी सैनिकलाई युक्रेनी सुरक्षाकर्मीले निशाना बनाउने राष्ट्रपति जेलेस्कीको चेतावनी। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना र रायो भालेकानो बराबरी खेले। म्यान्चेस्टर युनाइटेड ब्रोन्टफोर्डसँग पराजित। अब सुन्नुहोस् पूरा समाचार। सरकारले आउँदो भदौ 5 गतेदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान शुरू गर्ने भएको छ। भदौ 5 गतेदेखि भदौ 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिका लक्षित खोप अभियान शुरू हुन लागेको हो। प्रदेशका भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवा सभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा खोप अभियान सञ्चालन हुनेछ। यस्तै मध्य प्रदेशका 12, रौतहट र सर्लाही, बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोक तथा गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुमा खोप अभियान सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा कपिलवस्तु, अर्घखाँसी, गोल्मी, पाल्पा, प्युठान, रोल्पा र पूर्वी रुकुम, कर्णाली प्रदेशमा पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलिक र जाजरकोट तथा सुदूरपश्चिम प्रदेशमा छाम, डोटी, बाजुरा, बैतडी र दार्चुलामा खोप अभियान सञ्चालन हुनेछ। बालबालिकालाई दिइने फाइजर खोप सुरक्षित भएकाले ढोकसँग आफ्ना बालबालिकालाई लगाउन मन्त्रालयले आग्रह गरेको छ। पहिलो चरणमा जस्तै दोस्रो चरणमा पनि विद्यालयमै खोप केन्द्र राख्ने सरकारले तयारी गरेको हो। काठमाडौँ उपत्यका सहित आसपासका विभिन्न ठाउँमा गैराती ठूलो पानी परेको थियो। बागमती प्रदेश, गण्डकी, लुम्बिनी र प्रदेश 1 सहित देशका पहाड़ी क्षेत्रका केही ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको मनोहरा, गोदावरी खोला, बागमती, विष्णुमती, जलाधार क्षेत्रका धेरै ठाउँमा ठूलो पानी परेको हो। ती नदीमा पानीको सतह बढेको छ। मनोहरामा जल सतह बढेपछि बिहानसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गैरातीको पानीले काठमाडौँमा थुप्रिएको फोहोर यत्रतत्र बनाएको छ। सड़कमा थुप्रिएको फोहोर ढलसँगै बगेको छ। अहिले काठमाडौँ उपत्यकामा पानी पर्न रोकिएको छ। अरू प्रदेशमा पनि हल्कादेखि मध्यम खालको पानी परेको छ। जोखिम बढेकाले साना नदीहरूमा पनि आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले सचेत गराएको छ। आज दिउँसो सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती र प्रदेश 1-2 ठाउँमा मध्यम पानी पर्ने पूर्वानुमान रहेको महाशाखाका मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। आउँदो 3 दिनसम्म प्रमुख नदीहरूको जल सतह भने सतर्कता तह भन्दा तलै रहने पूर्वानुमान गरिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्छ कि संसदमै फिर्ता पठाउनुहुन्छ भन्ने चासो बढेको छ। संविधानले राष्ट्रपतिलाई संसदबाट पारित भएको कुनै पनि विधेयक एकपटक पुनर्विचारका लागि संसदमै फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। तर यस्तो निर्णय राष्ट्रपतिले 15 दिनभित्र लिइसक्नुपर्छ। श्रावण 6 गते प्रतिनिधि सभा र श्रावण 12 गते राष्ट्रिय सभाबाट बहुमतले पारित विधेयक प्रमाणीकरणका लागि संसदले श्रावण 15 गते राष्ट्रपति कार्यालय पठाएको थियो। 15 दिनको समय सीमा आज सकिँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित राजनीतिक दल र नागरिक समूहले विधेयक फिर्ता पठाउन माग गरिरहेका छन्। यसैबीच राष्ट्रपति भण्डारीले प्रधानमन्त्री, कानून मन्त्री, महान्यायाधिवक्ता लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गरिसक्नु भएको छ। राष्ट्रपति भण्डारीले विज्ञहरूसँगको परामर्शपछि विधेयक प्रमाणीकरण गर्ने या संसदमा फिर्ता पठाउने भन्ने निर्णय गर्ने तयारी गर्नु भएको छ। आगामी मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 10 अर्ब खर्च हुने अनुमान निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगले आज सम्पादकहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अनुमानित 10 अर्ब खर्च हुने बताउनु भएको हो। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मंसिर 4 गते एकै चरणमा गर्ने निर्णय गरिसकेको छ। चुनावका लागि आवश्यक तयारी निर्वाचन आयोगले गरिरहेको छ। आगामी निर्वाचनका लागि कुल मतदाता करिब 1 करोड 82 लाख रहेको पनि निर्वाचन आयोगले जनाएको छ। मतदान स्थल करिब 10,825 र मतदान केन्द्र अस्थायी बाहेक करिब 22,500 रहेको जानकारी पनि आयोगले दिएको हो। आगामी मंसिर 4 गते हुन गइरहेको संघीय र प्रदेश सभा निर्वाचनका लागि दल दर्ता गर्ने समय 3 दिन मात्र बाँकी रहेको छ। निर्वाचन आयोगले निर्माण गरेको कार्यतालिका अनुसार अब 3 दिन मात्र बाँकी रहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जानकारी दिनुभयो। यसबीचमा 40 राजनैतिक दल दर्ता भएका छन्। उहाँले भन्नुभयो, निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि सबैभन्दा पहिले सीके राउत नेतृत्वको जनमत पार्टी दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नेपाली कांग्रेस चितवनको असन्तुष्ट पक्षले उम्मेद्वार दिने तयारी गरेको छ। सत्तारूढ 5 दलीय गठबन्धनले चितवन क्षेत्र नम्बर 3 बाट दाहाललाई उम्मेद्वार बनाउने निश्चित भएकाले कांग्रेस असन्तुष्ट समूहले उम्मेद्वार दिने तयारी गरेको हो। शनिबार भरतपुरमा आयोजित कार्यक्रममा असन्तुष्ट पक्षका नेताहरूले रोकमा भोट हाल्न नपाउने अवस्थामा विद्रोह उम्मेद्वार खडा गर्ने बताएका हुन्। सो समूहले आगामी भदौ 24 गते बीपी कोइरालाको जन्म जयन्तीका दिन उम्मेदवारी घोषणा गर्ने बुझिएको छ। समूहका नेता एवं कांग्रेसका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटाले अरू केही तयार नभई आफै उम्मेद्वार बन्ने घोषणा गर्नुभयो। कांग्रेसका मतदाताले चुनाव चिन्हमा रुखमा मत हाल्न नपाउने अवस्था फेरि आएमा म कांग्रेसका तर्फबाट चुनाव लड्न तयार छु, नेता सापकोटाले भन्नुभयो। यस्तै चितवन कांग्रेसका पूर्व सांसद भीमबहादुर श्रेष्ठले पनि आफूहरू पछि नहट्ने प्रश्न पार्नु भएको छ। गत स्थानीय चुनावमा कांग्रेसको असन्तुष्ट समूहले भरतपुरको मेयरमा दाहालकी छोरी रेणु विरुद्ध जगन्नाथ पौड्याललाई उम्मेद्वार बनाएको थियो। पौड्यालले 15,000 मत ल्याउनु भएको थियो। नेपाली कांग्रेसका नेता शेखर कोइराला आफू निकट नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। आज दिउँसो 2 बजेदेखि बालुवाटार आरएफसी सम्पर्क कार्यालयमा बैठक बसिरहेको छ। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका आवश्यक रणनीति तयार गर्न छलफल गर्न लागि नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले जानकारी दिनुभयो। छलफलमा दोस्रो तहका नेता तथा भातृ संस्थाका नेताहरूलाई बोलाइएको छ। यसअघि 32 बुटलीको एक पार्टी प्यालेसमा भएको छलफलमा उठेका विषय कोइरालालाई जानकारी गराउने र भावी रणनीति तय गरिने नेताहरूले बताएका छन्। 5 भातृ संस्थाको अध्यक्ष तोक्ने क्रममा आफ्नो समूहसँग परामर्श नगरी एकलौटी गरेको भन्दै कोइराला पक्ष पार्टी सभापति शेरबहादुर देउवासँग रुष्ट रहेको छ। यसअघि सो समूहका नेता कार्यकर्ताहरूले पार्टी कार्यालय सानेपामा विरोध प्रदर्शन गरेका थिए। यस्तै नेपाली कांग्रेसका नेता रामचन्द्र पौड्यालले अहिलेको गठबन्धन डर र कर दुवै भएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौड्यालले गठबन्धन अहिलेको आवश्यकता र बाध्यता दुवै भएको बताउनु भएको छ। आगामी मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सत्ता गठबन्धनका 5 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गर्ने निर्णय गरिसकेका छन्।
छन्। उनीहरूले सिट बाँडफाँडका लागि कार्यदल समेत गठन गरेका छन्। कांग्रेस नेता पौड्यालले आगामी निर्वाचनका लागि भागवण्डा मिलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। धरातल यथार्थका आधारमा भागवण्डा गरिने नेता पौड्यालको भनाइ छ। पौड्यालले गठबन्धनमा अरू दल थपिने नथपिने कुरा आफूलाई जानकारी नभएको समेत बताउनुभयो। आफू चितवनबाट निर्वाचन लड्ने कुरा गलत भएको भन्दै नेता पौड्यालले तनहुबाट नै चुनाव लड्ने संकेत गर्नुभयो। चुनावपछि तपाईँ प्रधानमन्त्री हुने हो भन्ने प्रश्नमा नेता पौड्यालले अहिले नै प्रधानमन्त्री को बन्छ भन्ने कुरा टुङ्गो नलागेको बताउनुभयो। उहाँले संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिले संसदमा फिर्ता पठाउन नहुने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेले आगामी निर्वाचनमा स्वदेश फर्कन प्रभावसिंह नेपालीलाई आग्रह गर्नु भएको छ। पार्टीको केन्द्रीय प्रभास विभागको आयोजनामा भएको प्रभावसिंह नेपाली एकता समाज, पानसको अन्तर्राष्ट्रिय समिति र विभिन्न 27 देशका राष्ट्रिय समन्वय समितिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेलले मतबाटै देशको अवस्था बदल्न सकिने भन्दै निर्वाचनको बेला भोट हाल्न नेपाल आउन आग्रह गर्नु भएको हो। उहाँले प्रवासीले राप्रपा प्रति भरोसा गरेको र आगामी निर्वाचनमा भरोसालाई भोटमा रूपान्तरण गर्न पार्टीको प्रभासमा रहेका संगठनलाई थप क्रियाशील हुन निर्देशन दिनु भएको छ। अध्यक्ष लिङदेलले प्रवासमा रहेका पानस आबद्ध साथीहरूलाई पार्टीको पक्षमा जनमत बनाउन, सामाजिक सञ्जालको भरपूर सदुपयोग गर्न, आक्रामक ढंगबाट संगठन विस्तार गर्न, निर्वाचनको बेला संगठित रूपमै स्वदेश आउने तालिका बनाउन र प्रभावकारी रूपले चुनावी अभियानमा होमिन समेत आग्रह गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कुनै अवरोध नभई अब दैनिक 350 वटासम्म फोहोर बोकेका गाडी बन्चरे डाँडा पुग्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा मेयर शाहले लेख्नु भएको छ, फोहोर बोकेका 152 गाडी बन्चरा डाँडा पुगे, अब दैनिक 350 पुग्छन्। उहाँका अनुसार कुनै अवरोध नभएमा दैनिक 250 देखि 350 गाडी फोहोर बोकेर बन्चरे डाँडा पुग्नेछन्। हिजो बेलुका 152 वटा गाडी फोहोर बोकेर बन्चरे डाँडा पुगेका हुन्। मेयर शाहका अनुसार काठमाडौँबाट दैनिक 75 गाडी फोहोर निस्कन्छन् भने त्यति नै मात्रामा विभिन्न पालिकाबाट पनि फोहोर जम्मा हुने गर्छ। तर नियमित फोहोर उठ्न सकेको छैन। फोहोरले काठमाडौँको सडक दुर्गन्धित बनाएको छ। पानी परेर बगेको ढलले फोहोर छरपष्ट पारेको छ। तर नियमित रूपमा फोहोर उठाउन र बन्चरे डाँडासम्म पुर्याउन केही दिन लाग्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। 45 वर्षसम्म बन्द भएर लोपोन्मुख अवस्थामा पुगेपछि स्थानीयवासीको पहलमा शुरू भएको मल्लकालीन तान्त्रिक ल्याक्यु भैल अर्थात भैरव नाच यस वर्ष हिजो राति 8 बजेदेखि शुरू भएको छ। मध्यपुर तिमीको ल्याक्यु दरबारबाट निस्किएर बालकुमारी मन्दिर प्राङ्गणमा प्रदर्शन गरिएको भैरव नाच हिजो राति 9 बजेदेखि शुरू भएको हो र हिजो राति नै विभिन्न टोलमा 4 दिन 4 रात सञ्चालन हुने भैरव नाच सबैको सहयोग र 1 महिनादेखिको अर्थक तयारी एवं प्रयासबाट सञ्चालन गरिएको ल्याक्यु भैल सञ्चालन समितिले जनाएको छ। 2 वर्ष यहाँको युवाको सक्रियतामा पुनः सञ्चालनमा आएको तान्त्रिक एवं ऐतिहासिक भैरव नाच गएको 2 वर्ष कोरोना भाइरस संक्रमण महामारीका कारण सञ्चालन गर्न नसकेपछि यस वर्ष भने भव्य रूपमा सञ्चालन शुरू भएको हो। भाद्र कृष्ण तृतीयादेखि 31 गते पञ्चमीसम्म मनाइने नाच सञ्चालन एवं व्यवस्थापन समितिका संयोजक एवं गुरु अर्जुन श्रेष्ठले जानकारी दिनुभयो। सिन्धुलीको मध्य पहाडी लोकमार्ग अन्तर्गत गोलन्चोर गाउँपालिका 6 हैबारा स्थित अकबरे भीड़का कारण वर्षाको समयमा यात्रुलाई शास्ति हुने गरेको छ। प्रत्येक वर्ष वर्षयाममा अकबरे भीड़मा पहिरो खप्सा यातायात अवरुद्ध हुने गरेका कारण सिन्धुली लगायत रामेछाप, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र भोजपुरका यात्रुले शास्ति खेप्नु परेको हो। अकबरे भीड़मा वर्षा मात्र नभई हिउँदको समयमा समेत सुक्खा पहिरो जाने गरेको वर्षौं भइसक्दा पनि दीर्घकालीन समस्या समाधानका लागि कुनै पनि निकायले चासो नदिएको गोलवाटारका भीमबहादुर कार्कीले जानकारी दिनुभयो। गोर्खाको पालोङटारमा एक युवकको शव फेला परेको छ। पालोङटार नगरपालिका नम्बर 5 चिसापानीमा करिब 37 वर्षका बुद्धिबहादुर बेकाको शव फेला परेको प्रहरीले जनाएको छ। गैराती 12 बजेदेखि बाटोमा मानिस लडिरहेको छ भन्ने सूचनाका आधारमा घटनास्थलमा पुगेको प्रहरी टोलीले बेकाको उद्धार गरेको थियो। उनलाई उपचारको लागि अस्पताल लगिएको र चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी परीक्षक केदार खनालले युवकको शव फेला परेको र घटनाबारे थप अनुसन्धान भइरहेको बताउनुभयो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। युवाको हत्या आशंकामा 3 जना पक्राउ परेका छन्। उनीहरूको नाम प्रहरीले खुलाएको छैन।
यस्तै दाङमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। अर्जुन खोला र मसाटे खोलाको दोभानमा पौडी खेल्ने क्रममा डुबेर घोराई उपमहानगरपालिका 2 रामपुर बुकाका 26 निराजन पोखरेलको ज्यान गएको हो। सशस्त्र प्रहरी बल नेपाल 41 नम्बर गण हेडक्वार्टर अर्जुन खोलाका डीएसपी नवीन बुढाथोकीका अनुसार पोखरेल शनिबार साथीहरूसँग पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा उनी डुबेको जनाइएको छ। अफगानिस्तानमा भारी वर्षा र बाढीका कारण कम्तीमा 21 जनाले ज्यान गुमाएका छन्। लोगार, बार्दक र खोस्ता प्रान्तमा परेको मुसलधारे वर्षा र बाढीका कारण उनीहरूको ज्यान गएको हो। ती क्षेत्रमा सयौं घाइते भएका समाचार संस्था बख्तरले जनाएको छ। बाढीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका गाउँ र बस्ती प्रभावित भएका छन्। सयौं घरहरूमा क्षति पुगेको छ। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा केही दिन अगाडिको बाढीमा महिला र बालबालिका सहित 40 जना भन्दा धेरैको ज्यान गएको थियो। यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको कब्जामा रहेको जापोरेजिया आणविक केन्द्रमा आक्रमण गर्ने रुसी सैनिकलाई आफ्नो देशका सुरक्षाकर्मीले निशाना बनाउने चेतावनी दिएका छन्। राष्ट्रपति जेलेन्स्कीले आफ्नो नियमित रात्रिकालीन सम्बोधनका क्रममा आणविक केन्द्रबाट वा केन्द्रतर्फ आक्रमण गर्नेहरू युक्रेनको विशेष निशाना बन्ने बताएको हो। उनले मस्कोले ऊर्जा केन्द्रलाई रुसी सैनिकको बेस क्याम्प बनाएको आरोप समेत लगाएका छन्। उनले रुसले केन्द्रलाई परमाणु ब्ल्याकमेलका रूपमा प्रयोग गरेको पनि बताएका छन्। रुसले गत मार्चमा सोही परमाणु केन्द्र कब्जामा लिएको थियो। युक्रेनको दक्षिण सहर निकोपोल रहेको परमाणु ऊर्जा केन्द्र रणनीतिक रूपमा महत्वपूर्ण मानिन्छ। यो हप्ताको सुरुमा परमाणु केन्द्रमा गोलाबारी भएको थियो। युक्रेन र रुसले त्यसका लागि एकअर्कालाई आरोप समेत लगाएका थिए। स्पेनिश ला लिगा फुटबलमा बार्सिलोना र रायो भालेकानोले बराबरी खेलेका छन्। गैराती भएको पहिलो खेलमा बार्सिलोनाले रायो भालेकानोसँग गोल रहित बराबरी खेलेको हो। बराबरीसँगै बार्सिलोना र भालेकानो अङ्क बाँडेका छन्। दुवै टोलीले 1-1 अङ्क जोडेका छन्। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड ब्रोन्टफोर्डसँग पराजित भएको छ। नयाँ सिजनको सुरुवाती दुवै खेलमा हार बेहोरेपछि युनाइटेड अङ्क तालिकाको पुसारमा छ। युनाइटेडले ब्रोन्टफोर्डको मैदानमा 4-0 को हार बेहोरेको हो। ब्रोन्टफोर्डका जोस झा सिल्भा, माथियस जेन्सन, बेन मी र ब्रायन एम्बुएमोले गोल गरे। पहिलो खेलमा युनाइटेड ब्राइटनसँग 2-1 गोलले पराजित भएको थियो। दुईवटा खेलमा युनाइटेडले 6 गोल खाएको छ, 1 गोल गरेको छ। ब्रोन्टफोर्डको 3 खेलमा 4 अङ्क रहेको छ। दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हवस्, यस्तै ताजा समाचारहरू सुन्न अनि हेर्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।